हाम्रो टपिक के हो एपिडेमियोलोजी सँगसँगै हामी डिजिज कन्ट्रोलको कुरा पनि किन आएको भनेपछि इट डिल्स अबाउट डिजिजको कुरा त्यसको अब डिस्क्रिप्सनहरु होला त्यसको कजेसनहरु होला त्यसको पास्ट प्रेजेन्ट फ्युचरको कुराहरु होला र त्यो नलेजलाई युज गरेर हामीले बेसिकली के गर्न खोजेको भनेपछि ब्रोड स्पेक्ट्रममा लार्ज क्वान्टिटीमा हामीले डिजिज कन्ट्रोल गर्न खोजेको त्यही भएर एपिडेमियोलोजी डिजिज कन्ट्रोल चाहिँ हामी सँगै राखेको है नेपालमा पनि के छ इडी सीडी भनेको नि है होइन त एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजन भन्ने है ल अब एपिडेमियोलोजीको कुरा गर्दाखेरि इट इज अबाउट एटियोलोजी एन्ड डिजिज है यसले रोग र त्यसको कारणसँग डिल गर्छ भनेको इन कारण भनेको कुन ब्याक्टेरियाले गराउँछ त्यो पनि हो कुन बिहेभियरले गराउँछ त्यो पनि हो कुन इभेन्टले भयो त्यो पनि हो है कुन सिक्वेलीहरुले भयो त्यो पनि हो है कसरी के इभेन्टले भयो कुन जेनेटिक कारण थियो कि सबै कुरा के जति पनि हामी इटायोलोजीसँग जे डिल गर्छौं त्यो सबै कुरा है हुन सक्छ प्याथोलोजी हुन सक्छ है प्याथोफिजियोलोजी हुन सक्छ भेक्टरको कुराहरु हुन सक्छ जेसुकै भए पनि इटायोलोजीसँग पनि डिल गर्छ अब यसले आउटकमसँग पनि डिल गर्छ नै है आउटकमसँग पनि डिल गर्छ र अब यो फादर अफ एपिडेमियोलोजी को हो भन्ने सोधिरहेको हुन्छ एक्जाममा यो मेन फादर चाहिँ हामी थाहा पाउनु पर्छ जोन स्नो है त अरु तलको कुराहरु पनि छन् है मेन चाहिँ हाम्रो जोन स्नोको नाम चाहिँ बिर्सिन हुँदैन हामीले ओके अब शाब्दिक अर्थ हामीले चाहिँ शाब्दिक अर्थ धेरै पढिरहेका हुन्छौं शाब्दिक अर्थ हाम्रो मेडिकल सेक्टरमा जति पनि वर्डहरु आउँछ त्यसको शाब्दिक अर्थ लगायो भने हामीलाई याद गर्न सजिलो हुन्छ त्यसैले नै हामी एपिडेमियोलोजीको पनि यसलाई टुक्र्याउँ त एपी डेमोस र लोगोस भन्ने तीनटा वर्ड मिलेर एपिडेमियोलोजी भनेको है एपी डेमोस र लोगोस एपी को मिनिङ अमङ डेमोस भनेको पिपल र लोगोस भनेको स्टडी जनता अथवा भनौं पिपलहरु माथि गरेको स्टडी भनेको एपिडेमियोलोजी रहेछ तर त्यो के हो त इन पर्सपेक्टिभ अफ डिजिज है त डिजिजको पर्सपेक्टिभमा स्टडी गर्न खोजेको तर ओके अब डेफिनिसन के डेफिनिसनहरु छ यो डेफिनिसनहरु के हो भनेपछि डिफरेन्ट साइन्टिस्टहरुले एपिडेमियोलोजीको डेफिनिसन कसरी दिएका छन् भन्ने कुरा हो है त डिफरेन्ट साइन्टिस्टहरुले एपिडेमियोलोजीलाई चाहिँ यो तरिकाले डिफाइन गरेका छन् 1 2 3 4 चारवटा डेफिनिसन चाहिँ याद गर्नुस् कुन साइन्टिस्टले दिएको यो डेफिनिसन भनेर एक्जाममा सोध्न सक्छ है यो डेफिनिसन कुन साइन्टिस्टले दिएको हो भनेर तपाईहरुलाई सोध्ने सम्भावना हुन सक्छ ल फर्स्ट डेफिनिसन चाहिँ पार्किनले दिएको डेफिनिसन याद गरौँ पार्किनले के भनेका थिए भनेपछि इट इज ब्रान्च अफ मेडिकल साइन्स दैट ट्रिट्स एपिडेमिक्स भन्दा है त त्यो बेला एपिडेमिकको डेफिनिसनलाई उले छुट्टै राख्यो है र त्यस्ता एपिडेमिकलाई ट्रिटमेन्ट गर्ने अथवा त्यससँग डिल गर्ने साइन्सलाई साइन्स चाहिँ एपिडेमियोलोजी हो भनेर भन्यो त्यो चाहिँ कसले पार्किनले त्यसपछि अर्को फर्स्ट भन्ने साइन्टिस्टले आयो उनले चाहिँ के भन्यो अथवा एपिडेमियोलोजिस्ट आयो भनौं उनले के भन्यो इट इज अ स्टडी अफ डिजिज एज अ मास फेनोमेनन है त यसलाई हामीले फर्स्ट मास भनेर याद गर्न सक्छौं के फर्स्ट मास फर्स्टले चाहिँ मास फेनोमेनन भन्यो हो फर्स्टले चाहिँ मास फेनोमेनन भन्यो पार्किनले के भन्यो सिधै एपिडेमिक्सलाई ट्रिट गर्ने ट्रिट एपिडेमिक्स भनेको कसले त पार्किनले भन्यो है त्यसपछि अर्को मैकमैन भन्ने साइन्टिस्ट आयो यसले के भन्यो त डिटर्मिनेन्ट अफ डिजिज है डीडीएम भन्ने याद गरौँ डीडी मैकमैन भनेर याद गरे पनि हुन्छ डिटर्मिनेन्ट अफ डिजिज मैकमैन है त डीडी मैकमैन भनेर यसरी याद गरे हुन्छ यो त हामीलाई पढ्दा पढ्दा याद भइहाल्छ नि त डिटर्मिनेन्ट अफ डिजिज भनेर डीडी मैकमैन भन्यो भने अथवा डीडीएम भन्यो भने डिटर्मिनेन्ट अफ डिजिज भनेर मैकमैनले भनेको भन्ने मैले है र अर्को छ डिस्ट्रिब्युसन एन्ड डिटर्मिनेन्ट यहाँ दुईटा वर्ड युज गरे है डीडीडी भनौं न तीनटा डी युज गर्यो ओके
स्टडी अफ डिस्ट्रिब्युसन एन्ड डिटर्मिनेन्ट अफ डिजिज टु कन्ट्रोल हेल्थ प्रब्लम। DDD भनेर कसले भने रहेछ त? जोन एम लास्ट भनेको लास्टमा, यो लास्टको अर्थ लास्टै भन्ने याद गरौँ है त। यो चाहिँ बेस्ट डेफिनेसन हो। स्टडी अफ डिस्ट्रिब्युसन एन्ड डिटर्मिनेन्ट अफ डिजिज टु कन्ट्रोल हेल्थ प्रब्लम भनेर लास्टमा आएर जोन एम लास्टले गर्यो है त। जोन भन्ने मान्छे लास्टमा आयो, उसले डिस्ट्रिब्युसन एन्ड डिटर्मिनेन्ट अफ डिजिज भनेर भन्यो। ओके, अब यसरी याद गर्नुहोस् है त तपाईँ। अब के रहेछ त, हामीले अब ओपन भएर याद गरौँ के रहेछ, एपिडेमियोलोजीको उद्देश्य के रहेछ भन्ने कुरा याद गरौँ है त। एपिडेमियोलोजीले मेनली 3टा कुरालाई फोकस गर्छ। फर्स्ट भनेको के हो भने डिजिजको बारेमा जान्न खोज्छ है। डिजिजको बारेमा जान्न खोज्यो, डिजिज कस्तो छ, के गर्छ हैन, कसरी आइरहेको छ, कतिको इफेक्ट गरेको छ, सिग्निफिकेन्ट छ कि छैन भन्ने कुरा त्यसरी याद गर्न खोज्यो। भनेको डिस्ट्रिब्युसन एन्ड म्याग्निट्युडको कुरा गर्यो, कसरी फैलिएको छ भन्ने कुरा है त, कति मान्छेलाई एफेक्ट गरेको छ त्यस्तो कुराहरू। यसलाई हामीले डिस्ट्रिब्युसन एन्ड म्याग्निट्युडको कुरा गर्यौं। ओके, त्यसपछि टु फाइन्ड इटायोलोजी, डिजिजलाई त उसले चिन्यो। यो सपोज गरौँ कुनै डिजिज, सपोज हामीले मैले एचआईभी लाई रेफरेन्स लिएँ है, मेरो दिमागमा ठ्याक्कै एचआईभी आयो। पहिला त एपिडेमियोलोजिकल पर्सपेक्टिभमा हेर्दाखेरि हामीले के भन्यौं, एचआईभी को प्रिभ्यालेन्स के छ है। प्रिभ्यालेन्स भनेको सोसाइटीमा कतिको मान्छेलाई चाहिँ एचआईभी छ, इन्सिडेन्स के भइरहेको छ भनेको न्यू केसेस कति आइरहेको छ हो, अनि यसको मोर्टालिटी रेट के हो, बुझ्नुभयो, मोर्टालिटी कतिको छ, कति मोर्टालिटी हुन्छ यसले गर्दाखेरि हो। यस्ता कुराहरू बुझिसकेपछि, योसँग अरु थप भन्ने कुराहरू छन्, त्यो सबै कुराहरू बुझिसकेपछि उलाई के भयो, यो डिजिजलाई हामीले कतिको इम्पोर्टेन्स दिने हो हैन, कति स्टडी गर्ने हो, कति इन्भेस्टमेन्ट गर्ने हो, त्यो कुराहरुमा पनि हामीले के गर्नु पर्यो, त्यो त प्र्याक्टिकल कुरा नै हो, त्यो पनि फोकस गर्न मिल्यो नि हो। त्यसरी फोकस गरिसकेपछि अब उसले के गर्छ, इटायोलोजी खोज्छ। त्यही भएको हो हैन, एचआईभी जब सुरुमा पत्ता लाग्यो, अब यो धेरै मान्छेलाई देखिन थाल्यो भनेपछि अब उसले के गर्यो त, केले हुँदो रहेछ त भन्ने त्यो भाइरसको स्टडी गर्नपट्टि लाग्यो हो। यो चाहिँ एचआईभी भन्ने भाइरसले गर्दो रहेछ हो, रेट्रो भाइरस ग्रुपको। रेट्रो भाइरस एचआईभी भाइरसले गर्दो रहेछ है, ह्युमन इम्युनोडेफिसिएन्सी भाइरसले गर्दो रहेछ भनेपछि अब त्यो थाहा पाइसकेपछि त्यसपछि अब के गर्न थाल्यो भने थर्ड पोइन्टमा गएर प्रिभेन्सन, कन्ट्रोल एन्ड ट्रिटमेन्ट अफ डिजिज भन्न खोजेको। उले ट्रान्समिसन प्रिभेन्सन गर्ने भयो हो, डिजिजलाई चाहिँ सेभेरिटी हुनबाट जोगाउने भयो है। डिले मोर्टालिटी, कहिलेकाहीँ चाहिँ मोर्टालिटी डिले मात्रै गर्नुपर्ने हुन सक्छ, कहिलेकाहीँ कन्ट्रोलको कुराहरू होला है, फ्यामिली कन्डमको कुरा भनौँ बेसिकली है, कन्डमको अवेरनेसको कुराहरू होला। अनि लास्टमा चाहिँ ट्रिटमेन्ट, यसलाई चाहिँ अब कसरी ट्रिटमेन्ट गर्ने हो त, मल्टिपल ड्रगहरू क्युरको कुरा हो कि कन्ट्रोलको कुरा हो कि के हो भनेर हामीले के गर्न सक्छौँ त, हामीले त्यसलाई त्यसरी लिन सक्छौँ। सो डिजिज, यो एपिडेमियोलोजीले के गर्दो रहेछ, डिजिजको पहिला स्टडी गर्दो रहेछ, त्यसपछि त्यसको कारण के हो भनेर पत्ता लगाउँदो रहेछ। त्यो कारण थाहा पाइसकेपछि त्यो डिजिजको कसरी सर्छ, के सर्छ सबै थाहा हुने भयो। अनि त्यसलाई चाहिँ त्यो कसरी ट्याकल गर्ने, ट्रिटमेन्ट गर्ने हो कि प्रिभेन्सन गर्ने हो कि कन्ट्रोल गर्ने हो कि हैन, निर्मूलै पार्ने हो कि भनेर त्यसरी हामीले एपिडेमियोलोजीले डिल गर्दो रहेछ है त। यति बुझ्नु भयो होला। अब अगाडि बुझौँ, स्कोपको कुरा गरौँ। स्कोप अफ एपिडेमियोलोजीको स्कोप कहाँ हुँदो रहेछ भनेपछि एपिडेमियोलोजीले चाहिँ पहिला डेफिनिसन दिन्छ हो। डेफिनिसन यहाँ मैले के भन्न खोजेको भनेपछि डिजिजलाई डिफाइन गर्छ भन्न खोजेको है। एपिडेमियोलोजीले सुरुमा के गर्दो रहेछ, डिजिजलाई डिफाइन गर्दो रहेछ। यो डिजिज भनेको यस्तो हो, यसमा यस्ता यस्ता सिम्पटमहरू हुन्छन्, यसले यो प्रब्लम गराउँछ भनेर यसले के गर्दो रहेछ, डिजिजलाई डिफाइन गर्दो रहेछ है। यो मैले एपिडेमियोलोजीको डेफिनिसन भने होइन, यो चाहिँ डिजिजको डेफिनिसन भनेको है। जस्तो हामी कुनै पनि डिजिजको डायग्नोस्टिक क्राइटेरिया बनाउँछौँ नि हो, त्यही कुरा भनेको है।
यसले डायग्नोस्टिक क्राइटेरिया DIAGNOSTIC डायग्नोस्टिक क्राइटेरिया बनाउने भयो के यस्तो यस्तो भयो भने यो डिजिज हो भनेर हामीले भन्न मिल्छ भनेर भन्ने भयो यो चाहिँ डायग्नोस्टिक क्राइटेरिया हो त्यसलाई हामीले डेफिनिसन भनेर डिजिजलाई डिफाइन गर्यो अथवा कुनै इभेन्टलाई डिफाइन गर्यो के जस्तो हाम्रो कोभिड आएको थियो हैन म तपाईलाई बुझ्ने गरी बताइदिन्छु कोभिड आएको बेला उले कोभिड भनेर भन्नुभन्दा अगाडि त्यो एउटा इभेन्ट मात्रै थियो नि त एउटा अननोन डिजिज थियो नि हो त्यसमा उले डिफाइन गर्यो के कसरी डिफाइन गर्यो भनेपछि फ्लू लाइक सिन्ड्रोम्स हैन रेस्पिरेटरी प्रब्लम फिभर हैन एनोस्मिया त्यसपछि विकनेस हो यसरी उले चाहिँ त्यो डिजिजको एउटा डेफिनिसन बनायो यो इभेन्टमा यो एपिडेमियोलोजीमा यो सिम्पटम यो फाइन्डिङहरु चाहिँ हाम्रो सिग्निफिकेन्ट हो भनेर डिफाइन गर्यो बुझ्नुभयो त्यसरी डिफाइन गर्दाखेरि हामीले बल्ल एउटा स्टडी गर्ने अथवा भनौं हाम्रो फोकस के हो त्यो फोकस एउटा बन्यो त्यसपछि त्यसको अपरेसनको कुराहरु कहाँ भइराको छ कता कता भइराको छ भन्ने कुराहरु है अकरेन्स कहाँ भइराको त्यो इन्सिडेन्स प्रिभ्यालेन्सको कुराहरु होला त्यसपछि कजेसन यसको सम्बन्ध के हो त कतापट्टि छ केले गर्दाखेरि भइराको अथवा भनौं केही इम्पोर्टेन्ट फ्याक्टर होला नि त्यो फ्याक्टरहरुको कुरा गर्छ उले आउटकमको कुरा मोर्बिडिटी मोर्टालिटी हैन लङ टर्म लसहरु के हुन सक्छ भन्ने कुराहरु त्यो आउटकमको कुराहरु पनि स्टडी गर्यो सँगसँगै म्यानेजमेन्ट अब त ट्रिटमेन्टको पाटोमा पनि लाग्नु पर्यो नि हो अब म्यानेजमेन्टमा चाहिँ हाम्रो सपोर्टिभ म्यानेजमेन्टहरुको कुराहरु होला हैन डेफिनेटिभ म्यानेजमेन्टको कुराहरु होला र लास्टमा प्रिभेन्सनको कुराहरु बेसिकली हामीले इम्युनाइजेसनको कुराहरु गरेका छौं हैन यसमा इम्युनाइजेसनको हैन अनि मास्क प्रयोग गर्ने कुराहरु ह्यान्ड सेनिटाइजेसनको कुराहरु अथवा ह्यान्ड वाशको कुराहरु यो सबै कुराहरु आइसोलेसनको कुराहरु यो सबै केमा आयो त प्रिभेन्सनको पाटोमा आयो हो यो कुरा सबै सँगसँगै प्यारलली चल्न थाल्छ के जहाँनिर जे पत्ता लाग्दै गयो त्यो एड हुँदै जान्छ हो एड हुँदै जान्छ अनि त्यही अनुसार म्यानेज गर्दै जान्छौं त्यो एपिडेमियोलोजीको स्कोप हामीले रिसेन्ट एपिडेमिक एउटा बिग एपिडेमिक फेस गरेको भएर हामीलाई यो अन्डरस्ट्यान्ड गर्न पनि सजिलो भयो एपिडेमियोलोजी भनेको के रहेछ कसरी हुँदै रहेछ है अनि कसरी हुँदै रहेछ भन्ने कुरा चाहिँ हामीले मज्जाले बुझ्यौं है केही क्वेशन छ भने राख्नुस् है